sampling certain how much sampling garnu bho test bata aune result ma tapai le aile pachilo choti ta 7% matlab chai ajai gar anubhavan garda khe 7% western aushadhi bhetyo bhannu bho ajai ramro sa massively sabai thau ma pugne bhane yesko aakar badhera jana sakcha yes tarfa hamile kunai pani hisab le जनशक्ति छैन वायु छैन त्यो छैन भन्ने बारेमा हामीले जनताको नागरिकहरूको चाहिँ स्वास्थ्यको सवालमा खेलबाड गर्न पाइँदैन त्यसमा सम्पूर्ण रूपले प्रतिबद्ध भएर विभागले आफ्ना कार्ययोजनाहरू बनाउनुपर्छ मन्त्रालयले के सहयोग गर्नुपर्छ गर्नेछ तर यो सवालमा जनशक्ति छैन वा प्रयोगशालामा हाम्रो चाहिँ केही लिमिटेसनहरू छन् वा इत्यादि कुराहरूले गर्दाखेरि हामीले गर्न सकिरहेको छैनौँ भनेर भन्न पाइँदैन यो मैले स्पष्ट रूपमा भनेको छु यसमा प्रभावकारी कार्ययोजना बनोस् भन्ने म चाहन्छु अब औषधि व्यवस्था विभाग एउटा यहाँ छ देशभरि पसलहरूबाट जस्ता खालका औषधिहरू बिक्री भए पनि अब त्यो कसले अनुगमन गर्ने कसले नियमन गर्ने यो परिपालन जान्यो भनेदेखि त कसरी चाहिँ यो क्षेत्र चाहिँ व्यवस्थित बन्न सक्छ यो गहन प्रश्न हो साथै प्रदेशहरूमा कार्यालयहरूको स्थापना गर्नु पर्यो आवश्यक जनशक्तिको व्यवस्थापन गर्नु पर्यो अनुगमन र नियमनलाई प्रभावकारी बनाएर लिएर जानु पर्यो यी कुराहरूमा आउने वर्षमा ठोस योजनाका साथ विभाग अगाडि आओस् मन्त्रालयमा ती कार्ययोजन सहित प्रस्तुत होस् भन्ने म चाहेको छु तपाईँहरूले देख्नु भएको छ पछिल्लो समय ए हाम्रो छिमेकी राष्ट्र बङ्गलादेशले औषधि उत्पादनमा कति ठुलो फर्क मार्यो दक्षिण एसिया मात्रै होइन एसिया मात्रै होइन युरोपसम्म पुगेर आफ्नो बजारमा व्यापक रूपले विस्तार गर्दै लिएर गएको छ त्यो अर्थतन्त्रको ठुलो हिस्सा अहिले त औषधि उत्पादनबाट उसले चाहिँ त्यसबाट ठुलो हिसाब राजस्व चाहिँ सङ्कलन गर्ने परिस्थिति बन्दैछ हामीले पनि यतातर्फ सोध्नु पर्यो अत्यावश्यक औषधिहरूको उत्पादनमा हामीले आफै जुट्नुपर्छ हामी त्यसमा आत्मनिर्भर बन्ने योजना बनाउनुपर्छ हामीले नाकाबन्दीका बेलामा कस्तो खालको पीडाहरू सयौँ एकचोटि त फर्केर हेरौँ भोलिका दिनहरूमा पनि हामीले अप्ठ्यारो नआउनु भन्न सकिँदैन मैले के भन्न खोजेको भने अत्यावश्यक औषधिहरू हाम्रो देशमा उत्पादन गर्ने कार्ययोजना बन्नुपर्छ योजनाहरू बन्नुपर्छ हाम्रो भएका इन्स्टिट्युसनहरूलाई स्ट्रेन्थनिङ गर्नुपर्छ कुन अब खुला बोर्डर त छँदैछ तर मन पर्यो झोलामा औषधि बोकेर आउने मन पर्यो ढङ्गले चाहिँ बिक्री वितरण हुने जनस्वास्थ्यमा यति ठुलो प्रतिकूल असरहरू पारेको छ राजस्वमा त्यसदेखि खालको नोक्सान छ अनेक छ यी सबै पक्षहरूलाई पनि तपाईँहरू ध्यानमा राखेर के गर्दा ती क्षेत्रहरू पुरा गर्न सक्नुहुन् त्यसको पनि योजनाका साथ तपाईँहरू तयारीका साथ रहनु होला र हामी फेरि अर्को चाहिने गर्न बसाइमा यी विषयमा कन्फिट छलफल गरेर एउटा योजना नयाँ गरेका साथ हामी अगाडि बढ्दैछौँ म यही कुरा राख्न चाहन्छु।